नमस्ते सबैजनालाई मेरो च्यानल नेपाल सिजरमा स्वागत छ आज हामी एसई पछि हुने इन्ट्रान्स एक्जामहरूको लागि केही क्वेसनहरू प्र्याक्टिस गर्छौँ र मैले यो क्वेसन चाहिँ पहिल्यै अपलोड गरिसकेको छु यदि तपाईँहरूले यो क्वेसन पाउनुभएको छैन भने तल डिस्क्रिप्सनबाट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ र आज चाहिँ हामी यो क्वेसनको म्याथको सोलुसन गर्छौँ र अरूहरूको एन्सरको लागि चाहिँ यो पेज को यो पिडिएफको लास्टतिर चाहिँ यो सबैको चा, चा। सब चा, चा। को दिएको छ तपाईँहरूले एन्सर हेर्न सक्नुहुन्छ यसमा फिजिक्स केमेस्ट्री बायोलोजी म्याथ सबैको एन्सर दिएको छ तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ अब हामी म्याथको सोलुसन गर्छौँ र यो सोलुसन सुरु गर्नुभन्दा पहिला यदि आमी मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला अब हामी क्वेसन नम्बर थर्टी वान क्वेसन नम्बर थर्टी वानमा के भनेको छ भने लेट यनयु इजकल टु टेन यनए इजकल टु फाइभ यन बी इजकल टु सेभेन देन द म्याक्सिमम भ्यालु अफ एन ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको छ र यो ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको के हुन्छ हेरौँ है पहिला फर्मुलाबाट हामी सुरु गरौँ ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको चाहिँ हाम्रो यनयु माइनस यनए इन्टरसेक्सन बी हुन्छ अब हामीलाई यसमा ए इन्टरसेक्सन बी पनि चाहिन्छ त्यसैले हामी ए इन्टरसेक्सन बी भनेको के हुन्छ त्यो पनि लेख्छ त्यो भनेको ए प्लस बी माइनस ए युनियन बी हुन्छ तर हामीलाई क्वेसनले के सोधिरहेको छ हामीलाई चाहिँ ए इन्टरसेक्सन बी को म्याक्सिमम भ्यालु सोधिरहेको छ त्यसैले यो यान ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट म्याक्सिमम हुनको लागि हाम्रो यो ए इन्टरसेक्सन बी चाहिँ मिनिमम हुनुपर्छ यो सप्र्याक्सन गर्ने भ्यालु मिनिमम भयो भने मात्र हाम्रो के हुन्छ यो यान इन ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट चाहिँ म्याक्सिमम् हुन्छ त्यसैले के हुनुपर्ने रहेछ ए इन्टरसेक्सन बी मिनिमम हुनुपर्ने रहेछ अब यो यान ए इन्टरसेक्सन बी मिनिमम हुनको लागि के हुनुपर्छ तँ हेरमा है यान ए इन्टरसेक्सन बी मिनिमम हुनको लागि यो सप्रेक्सन गर्ने पार्ट चाहिँ के हुनुपर्छ चा? म्याक्सिमम हुनुपर्छ त्यो भनेको यान ए युनियन बी चाहिँ म्याक्सिमम् हुनुपर्छ चा? र यो यान ए युनियन बी कुन बेला म्याक्सिमम् हुन्छ यदि हाम्रो यान ए इन्टरसेक्स ए युनियन बी भनेको यान सँग इक्वल भयो भने हाम्रो यान ए युनियन बी चाहिँ म्याक्सिमम् हुन्छ है त्यसैले अब हामी यहाँ भ्यालु पुट गरौँ यान ए भनेको हाम्रो 5 छ यान बी भनेको 7 छ यान ए युनियन बी म्याक्सिमम् भनेको यान यु हो त्यसैले हामी यहाँ -10 टेन है है यान को भ्यालु हाल्छौँ त्यो गर्दा खेरि 5 7 भनेको 12 12 10 भनेको 2 हुन्छ त्यसैगरी अब हामी यानए इन्टरसेक्सन बी कम्प्लिमेन्टको म्याक्सिमम् भ्यालु निकालौँ त्यो गर्दाखेरि यो यान यु भनेको टेन भयो एन ए इन्टरसेक्सन बी मिनिमम भ्यालु भनेको टू हो त्यसैले टेन माइनस टू हुन्छ टेन माइनस टू भनेको एट हुन्छ यसरी हाम्रो एन्सर चाहिँ के आउँछ एट आउँछ अब हामी अर्को क्वेसन हेरौँ यसमा हामीलाई के भनेको छ भने द एरेथमेथिक मिन अफ वान टू थ्री डट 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 यान इज भनेर सोधेको छ यसमा चाहिँ हाम्रो यो वान टू थ्री डट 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 यनसम्मको हामीले एरोमेथिक मिन निकाल्नुपर्छ र यो मिन भनेको के हो एरिथमेटिक मेन भनेको चाहिँ हाम्रो समेसन बाई यान हुन्छ र यसमा यो सब समेसन भनेको के हो भने यो सबैले एडिसन गर्ने भनेको हो त्यसैले वान प्लस टू प्लस थ्री प्लस डट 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 गरेर हामी यानसम्म एडिसन गर्छौँ त्यसपछि हामी यनले डिभाइड गर्छौँ र यो भनेको वान प्लस टू प्लस थ्री है वान प्लस टू प्लस थ्री प्लस डट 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 भनेको सम अफ नेचुरल नम्बर हो र सम अफ नेचुरल नम्बर भनेको चाहिँ यन एन प्लस वान बाई टू हुन्छ है त्यसैले यो माथि के हुने रहेछ यो भनेको यन यन प्लस वान बाई टू हुन्छ मुनी यान हुन्छ है अब यो यानले यो यनलाई काट्छ त्यो गर्दाखेरि हाम्रो के हुन्छ यन प्लस वान बाई टू हुने रहेछ है त्यसैले हाम्रो एन्सर के हो डी हो अब हामी अर्को क्वेसन हेरौँ है यसमा हामीलाई द एक्विट एङ्गल बिट्विन द लाइन एक्स माइनस वाइ इकल टु जेरो एन्ड वाइ इकल टू जेरो भनेको छ यो एक्स माइनस वाइ इकल टु जेरो भनेको के हो यो भनेको एक्सइकल टु वाइ भन्न खोजेको यसलाई चाहिँ हामी वाइकल टु एक्स पनि भन्न सक्छौँ अब यसलाई एउटा यहाँ एउटा सानो एउटा फिगर भनौँ जस्तै यो भनेको एक्स एक्सिस भयो यो भनेको हाम्रो वाइ एक्सिस भयो है यो भनेको एक्स एक्सिस भयो एक्स एक्सिसलाई हामी वाइकल टु जेरो भन्छौँ र यो वाइ एक्सिसलाई चाहिँ हामी एक्सइकल टु जेरो भन्छौँ है अघि ह्याङ भयो म फेरि यसलाई क्वेसन नम्बर थर्टी थ्रीलाई म फेरि सुरु गर्छु यसमा हामीलाई एक्स माइनस वाइकल टू जेरो दिएको छ एक्स माइनस वाइ इकल टु जेरोलाई हामी एक्सइकल टू वाइ भन्न सक्छौँ अथवा यसलाई चाहिँ हामी वाइकल टु एक्स पनि भन्न सक्छौँ अब यसलाई एउटा हामी यहाँ एउटा फिगर भनौँ यो फिगरमा यो भनेको एक्स एक्सिस हो र यो भनेको एक्सिस हो है एक्स एक्सिसलाई हामी वाइगल टु जेरो भन्छौँ भने एक्सिसलाई चाहिँ हामी एक्सिगल टु जेरो भन्छौँ है अब हामी यो वाइगल टु एक्स भन्ने इक्वेसनलाई लाइनलाई चाहिँ यहाँ प्लट गर्ने हो भने यो भनेको यो वाइगल टु एक्स हुन्छ है यो वाइगल टु एक्सले के गर्छ भने यो एक्सिस र वाइएक्सिसको यो एङ्गल यो एक्सिस र वाइएक्सिसको एङ्गल भनेको नाइन्टी डिग्री हुन्छ यो नाइन नाइन्टी डिग्रीलाई चाहिँ के गर्छ यसले बाइसेक गर्छ है यो चाहिँ के हुन्छ भने यो दुईवटाको बिचबाट जान्छ र यो एङ्गल र यो एङ्गललाई बाइसेक गर्छ है त्यसैले यो यो दुईवटाको एङ्गल एक्स एक्सिस र वाइएक्सिसको एङ्गल नाइन्टी डिग्री हुन्छ र यो नाइन्टी डिग्रीलाई बाइसेक गर्दाखेरि यो फोर्टी फाइभ डिग्री हुन्छ र यो पनि हाम्रो के हुन्छ फोर्टी फाइभ डिग्री हुन्छ त्यसैले यो वाइगल टु एक्स र वाइगल टू जेरोको एङ्गल हाम्रो यो फोर्टी फाइभ डिग्री हुने रहेछ है अब हामी थर्टी फोरमा जाउँ है थर्टी uh, फोरमा हामीलाई के भनेको छ भने विच वान अफ द फलोइङ लोकस प्रड्युसेस अ स्टेट लाइन भनेको छ है स्टेट लाइन भनेको छ स्टेट लाइन हुनको लागि के चाहिन्छ हामीलाई दुईवटा पोइन्ट मात्र भए पुग्छ त्यसैले मैले सिधै के भने यो बी भने है यसमा दुईवटा पोइन्ट भनेको बीमा छ त्यसैले मैले सिधै बी भने अब हामी क्वेसन नम्बर थर्टी फाइभमा जाउँ है त्यसको लागि मैले सबै डिलिट गर्छु एकैछिन अब यो थर्टी फाइभमा हामीलाई टेन वान डिग्री टेन टु डिग्री टेन थ्री डिग्री टेन एट्टी एट डट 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 टेन एट्टी एट डिग्री टेन एट्टी नाइन डिग्री भनेको छ र यसलाई चाहिँ अब हामी कसरी लेख्छौँ भने यहाँ ठाउँ भएन यो टेन वानलाई हामी वान डिग्री नै लेख्छौँ टेन टू डिग्रीलाई हामी टू डिग्री नै लेख्छौँ डट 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 दिएँ अब हाम्रो टेन एट्टी एट भनेको छ है एट्टी एटलाई हामी नाइन्टी माइनस टू भन्न सक्छौँ त्यसैले यो भनेको नाइन्टी माइनस टू डिग्री भयो त्यसै यो एट्टी नाइनलाई हामी के भन्न सक्छौँ नाइन्टी माइनस भन्न सक्छौँ त्यसैले एट्टी नाइनलाई चाहिँ मैले नाइन्टी माइनस डिग्री लेखे अब हामीलाई के थाहा छ टेन नाइन्टी डिग्री माइनस भनेको हाम्रो कट ठिटा भनेर थाहा छ त्यसैले अब हामी यो नाइन्टी माइनस टूलाई चाहिँ हामी यसलाई चाहिँ कट टु डिग्री लेख्छौँ यसलाई चाहिँ हामी कट वान लेख्छौँ है त्यो गर्दाखेरि हाम्रो के भन्छ त्यो गर्दाखेरि टेन वान डिग्री इन्टु कट वान डिग्री भन्छ अब यसलाई एरेन्ज गरौँ है त्यसै गरी टेन टु डिग्री इन्टु कट टू डिग्री हुन्छ त्यसपछि हाम्रो टेन थ्री डिग्री इन्टु कट थ्री डिग्री हुन्छ त्यसै गरी गरी यो चाहिँ के हुन्छ नि टेन फोर्टी फोर डिग्री इन्टु कट फोर्टी फोर डिग्री हुन्छ र ला, लास्टमा चाहिँ हाम्रो टेन फोर्टी फाइभ डिग्री जोगिन्छ है अब हाम्रो टेन ठिटा इन्टु कट ठिटा भने के हो तपाईँहरूले यो पढ्नुभएको छ टेन थिटा इन्टु कट भनेको वान हो त्यसैले यो भनेको नि वान हुन्छ टेन वान डिग्री इन्टु कट वान डिग्री भनेको नि वान हुन्छ टेन टू डिग्री इन्टु कट टू डिग्री भनेको नि वान हुन्छ टेन थ्री डिग्री इन्टु कट थ्री डिग्री भनेको नि वान हुन्छ लास्टमा यो के बाँकी रहन्छ टेन फोर्टी फाइभ डिग्री बाँकी रहन्छ त्यो भनेको नि वान हुन्छ त्यसैले हाम्रो एन्सर चाहिँ के हो वान हो है यहाँ अलिकति अटेन त्यही पनि ठिकै छ अब हामी थर्टी सिक्समा जाउँ है इफ होइन यसमा के भनेको छ अ सोलिड सिलिन्डर विथ अ रेडियस अफ बेस आर एन्ड हाइट एच इज मेल्टेड इन्टु अ आइडेन्टिकल कोन अफ रेडियस आर एन्ड हाइट एच देन द म्याक्सिमम नम्बर अफ कोन सो फर्म इज भनेको छ है हाम्रो यो कोन चाहिँ जहिले पनि कोन चाहिँ हाम्रो सिलिन्डरसँग रिलेटेड नै छ जस्तै हाम्रो कोनको भोल्युम हेर्नुहुन्छ भने वान बाई थ्री पाइआर स्क्वायर हुन्छ है भोल्युम अफ कोन भने कति हुन्छ वान बाई थ्री पाइआर स्क्वायर एच हुन्छ है यो पाइआर स्क्वायर एच भनेको के हो भोलुम अफ सिलिन्डर है त्यसैले यसमा हामी भोलुम अफ सिलिन्डर लेख्न सक्छौँ है त्यसैले के हुने रहेछ भने भोलुम अफ कोन भनेको चाहिँ 1/3 थ्री अफ सिलिन्डर हुने रहेछ अब यसमा हाम्रो म्याक्सिमम नम्बर अफ कोन फर्म भनेको छ हाम्रो नम्बर अफ कोन फर्म भनेको चाहिँ भोलुम अफ सिलिन्डर डिवाइड बाइ भोलुम अफ कोन हुन्छ अब यसमा के हुन्छ हेर्नुहोस् है यसबाट हामीले भी भोल्युम अफ सिलिन्डर भनेको चाहिँ हामीले थ्री टाइम्स भोल्युम अफ कोन भन्न सक्छौँ त्यसैले यसमा मैले थ्री टाइम्स भोल्युम अफ कोन लेखेँ यहाँ भोल भोलुम अफ कोन हुन्छ यो भोल्युम अफ कोन र भोल्युम अफ कोन काटिन्छ त्यसरी हाम्रो एन्सर के आउने रहेछ थ्री आउने रहेछ है जहिले पनि हामीले नम्बर निकाल्दाखेरि चाहिँ एउटाको भोल्युमलाई अर्कोको भोल्युमले हामीले डिभाइड गऱ्यो भने नम्बर आउँछ है यसमा चाहिँ हाम्रो सिलिन्डरबाट कोन बनाएको हुनाले भोल्युम अफ सिलिन्डर बाई भोल्युम अफ कोन गऱ्यो भने नम्बर अफ कोन आउँछ यसरी हाम्रो एन्सर चाहिँ के हुने रहेछ थ्री हुने रहेछ है अब हामी थर्टी सेभेनमा जाऊँ यो थर्टी सेभेनमा के भनेको छ भने अ अट अफ लेन्थ सिस्टेन्सियम इज ड्रोन इन अ सर्कल अफ रेडियस रेडिएसटेन्सियम भनेको छ है यसमा एउटा सर्कल छ यो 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 है यो सर्कल भयो अब यो सर्कलमा हाम्रो कट भनेको यो भयो है सेन्टर एउटा सेन्टर राखौँ यसलाई यो यो भनेको सिक्सटिन सिएम छ अरे है अब यसमा रेडियस भनौँ रेडियस भनेको हाम्रो ए टेन सिएम छ अरे है यो पुरै भनेको सिक्सटिन सिएम छ है अब यसमा के भनेको छ फाइन द डिस्टेन्स अफ कट फ्रम द सेन्टर भनेको छ यसबाट एउटा पर्पेन्डिकुलर डिस्टेन्स तानप त्यो डिस्टेन्स भनेको अब हाम्रो के हुन्छ डिस्टेन्स अफ कट फ्रम सेन्टर हुन्छ अब यो परपेन्डिकुलर सेन्टरले पर सेन्टरबाट यदि हामीले कटमा परपेन्डिकुलर बनायो भने यो कटलाई यसले बाइसेक गर्छ है त्यसैले यो सिस्टिन छ भने अब यसले यो एट पार्ट छ यसलाई पनि एट पार्ट छ है त्यसैले अब हाम्रो यो भनेको अब हामी कसरी निकाल्न सक्छौँ यो भनेको हामी पाइथागोरस थ्योरम लाएर निकाल्न सक्छौँ यसलाई हामी परपेन्डिकुलर भनौँ परपेन्डिकुलर भनेको के भन्छ हाइपोटेनियस माइनस बेसको स्क्वायर हुन्छ हाइपोटेनियस भनेको यसमा टेन छ टेन स्क्वायर माइनस बेस भनेको एट स्क्वायर छ यो भनेको सिक्स हुन्छ है तपाईँहरूले यो कन्ट्याक्ट भइसक्यो होला सिक्स एट टेन भनेको पाइथोओरियन ट्रिप्लेट्स भन्छ यसलाई है जस्तो यो थ्री फोर फाइभ सिक्स एट टेन यस्तोलाई चाहिँ हामी अनि फाइभ टुवेल्भ थर्टिन यस्तोलाई चाहिँ हामी पाइथोओरियन ट्रिप्लेट्स भन्छ है सम्झिनु होला तपाईँहरूलाई सजिलो हुन्छ त्यसैले हाम्रो एन्सर के रहेछ यो ए रहेछ है excluded, रह अब यसलाई डिलिट गर ठाउँ खाए अब हामी थर्टी एट हेरौँ है द मिन अफ फाइभ नम्बर इज एटिन इफ वान नम्बर इज एस्कुलेटेड दियर मेन इज सिक्सटिन भनेको छ है र यो मिन भनेको के हो अघि पनि भनिहालेँ मिन भनेको चाहिँ समेसन बाई यान भयो है अब हाम्रो यो सम भनेको कति हुन्छ सम भनेको मिन इन्टु यान हुन्छ है मिन इन्टु यान हुन्छ यो दुईवटालाई क्रस मल्टिप्लाई गर्नुभयो भने समेसन भनेको मिन इन्टु यान भन्ने रहेछ है त्यसैले अब हामी यसबाट के भन्न सक्छौँ भने सम अफ फाइभ नम्बर भनेको के हो मिन इन्टु यान है मिन भनेको कति हो एट्टिन छ एटिन अनि नम्बर भनेको कतिवटा अरे फाइभ त्यसैले यो भनेको एट्टिन इन्टु फाइभ हुन्छ र यो अब हाम्रो इफ वान नम्बर इज एस्कुलेटेड दियर मेन इज सिक्सटिन भनेको छ है अब सम अफ फोर नम्बर भने कति हुन्छ त्यो भनेको चाहिँ मीन इन्टु यान हुन्छ त्यो भनेको सिक्सटिन इन्टु कतिवटा नम्बर छ फोर हुन्छ है अब यो भनेको कति हो एट इन्टु फाइभ फोर्टी यो अनि वान इन्टु फाइभ हुन्छ त्यो आउँदाखेरि नाइन्टी भयो अब यो भनेको सिक्स इन्टु फोर फोर अब यो त आउँदाखेरि सिक्सटी फोर भयो है अब यो दुईवटा सप्रेक्सन गर्नुभयो भने हाम्रो चाहिँ एउटा नम्बर आउँछ है फोन नम्बरबाट अफ फाइभ नम्बर र सम सम्म फोर नम्बरबाट एउटा नम्बर घटाउनु भयो भने के आउँछ हाम्रो सम यो एक्सक्लुडेड नम्बर आउँछ त्यसैले यो जिरोबाट फोर घटाउनुहोस् त गर्दाखेरि टेनबाट फोर घटाउनु हुँदाखेरि सिक्स हुन्छ यसबाट अब एट माइनस सिक्स भनेको टू हुन्छ है यसरी यो हाम्रो एन्सर भनेको के हुने रहेछ ट्वेन्टी सिक्स हुने रहेछ है अब अर्को क्वेसन हेरौँ है थर्टी नाइन हेरौँ यसलाई डिलिट गरौँ ठाउँ छैन यहाँ त्यसैले इफ ए प्लस बी प्लस सी इक्वल टु थर्टिन ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर इक्वल टु सिक्सटी नाइन देन एबी प्लस बिसी प्लस सिए भनेको छ यसमा हामीलाई ए प्लस बी प्लस सी इक्वल टु थर्टिन दिएको छ अब यसलाई हामी स्क्वायरिङ गरौँ त्यो गर्दाखेरि के भन्छ यो भनेको ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर प्लस टु एबी प्लस बिसी प्लस सिए हुन्छ यो यसको फर्मुला यो हो र थर्टिन स्क्वायर भनेको हाम्रो हन्ड्रेड सिक्सटी नाइन हुन्छ है अब ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर स्क्वायर भनेको सिक्सटी नाइन छ सिक्सटी नाइन प्लस टु एबी प्लस बिसी प्लस सिए इक्वल टु हन्ड्रेड सिक्सटी नाइन हुन्छ अब यो सिक्सटी नाइन उता जाँदाखेरि माइनस सिक्सटी नाइन हुन्छ त्यसैले हाम्रो टु एबी प्लस बिसी प्लस सिए भनेको हन्ड्रेड हुने रहेछ अब यसबाट हामी के भन्न सक्छौँ यो टूले यो हन्ड्रेडलाई काट्नुहोस् त्यो गर्दाखेरि फ फिफ्टी हुन्छ त्यसैले एबी प्लस बिसी प्लस सिए भनेको कति हुने रहेछ फिफ्टी हुने रहेछ है यसरी हामीले भन्न सक्छौँ अब हामी यो फोर्टी नम्बर हेरौँ इफ ए एन्ड बी आर द रुट्स अफ द इक्वेसन एक्स स्क्वायर माइनस सिक्स एक्स प्लस सिक्स इक्वल टु जेरो देन द भ्यालु अफ ए स्क्वायर प्लस बी स्क्वायर इज भनेको छ है हामीलाई चाहिँ यसमा के निकाल्नु पऱ्यो भने ए स्क्वायर प्लस बी स्क्वायरको भ्यालु निकाल्नु पऱ्यो अब त्यसको लागि हामीले के गर्नु यो रुट्स भनेको के हो है यसमा रुट्स भनेको तपाईँले क्लास टेनमा पनि सुन्नुभएको होला अलिअलि यो रुट्स भनेको चाहिँ यो एक्सको यस्तो एक्स भ्यालु जसले चाहिँ यो इक्वेसनलाई सेटिस्फाई गर्छ त्यसलाई चाहिँ हामी रुट्स भन्छौँ है यसलाई यदि सल्भ गर्यो भने हाम्रो चाहिँ के आउँछ रुट्स आउँछ है र हाम्रो चाहिँ के हुन्छ भने तपाईँहरूलाई एकैछिनमा म देखाउँछु म अहिले सिधै सोल्युसनमा गएँ हाम्रो सम अफ रुट्स भनेको चाहिँ के हुन्छ भने यो माइनस सिक्स हुन्छ है तपाईँहरूलाई अहिले म भन्छु पाउन है म पहिला यो भन्नुभन्दा पहिला हाम्रो क्वाड्रेटिक इक्वेसन चाहिँ कस्तो खालको फर्ममा हुन्छ भने एक्स स्क्वायर माइनस सम अफ रुट्स Roots, वे वे प्लस प्रडक्ट अफ रुट्स यस्तो खालको फर्ममा हुन्छ है सबै क्वाड्रेटिक इक्वेसनलाई चाहिँ हामी यस्तो फर्ममा लेख्न सक्छौँ है यसबाट हामीले सम अफ रुट्स भनेको सिक्स भन्न सक्छौँ सम अफ रुट्स भनेको के हो ए र बी भनेको रुट्स हो भने ए प्लस बी भनेको चाहिँ अब हाम्रो सिक्स हुन्छ है यो दुईवटा कम्पेरिजन भन्ने हो भने त्यसै हाम्रो प्रडक्ट भनेको के भन्न सक्छौँ हामी ए इन्टु बी भन्छौँ है ए इन्टु बी भन्छौँ प्रडक्ट भनेको ए इन्टु बी हुन्छ किनकि हाम्रो दुईवटा रुट्स भनेको ए र बी हुन्छ भने प्रडक्ट भनेको ए इन्टु बी हुन्छ र यसबाट कम्पेरिजन गर्ने हो भने सिक्स आउँछ है र यसबाट हाम्रो के आयो भने ए प्लस बी भनेको सिक्स आयो ए इन्टु बी भनेको सिक्स आयो है अब हाम्रो ए स्क्वायर प्लस बी स्क्वायर भनेको के हो ए प्लस को होल स्क्वायर माइनस टु एबी हो ए प्लस बी भनेको के हो सिक्स हो त्यसैले सिक्स स्क्वायर माइनस टु एबी भनेको सिक्स हो त्यसैले यो भनेको के हो थर्टी सिक्स माइनस टुवेल्भ हो यो भनेको कति हुन्छ ट्वेन्टी फोर हुन्छ है त्यसैले हाम्रो एन्सर चाहिँ सी भयो है अब यसमा यो किन यो यो कसरी आयो म त्यो पनि भन्छु है तपाईँहरूलाई है यो, यो अलिकति म तपाईँलाई एक्स्ट्रा पनि भन्छु जस्तै यो एक्स यो भनेको चाहिँ रुट्स भनेको चाहिँ एक्स इक्वल टु ए र एक्स इक्वल टु बी भन्न खोजेको अब यदि हामीले यो एलाई यता ल्याउने हो भने एक्स माइनस ए इक्वल टु जेरो हुन्छ यसलाई यता ल्याउने हो भने एक्स माइनस बी इक्वल टु जेरो हुन्छ है अब यसलाई हामीले कम्बाइन गर्ने हो भने हामीले अब यो क्वाड्रेटिक इक्वेसन निकाल्नको लागि त यो दुईवटा मल्टिप्लाई गर्नु पऱ्यो त्यसैले अब हामी यो दुईवटा मल्टिप्लाई गरौँ त्यो गर्दाखेरि के हुन्छ एक्स स्क्वायर यो यो र यो मल्टिप्लाई गर्दाखेरि एक्स स्क्वायर हुन्छ माइनस बिएक्स माइनस यो ए र यो एक्सलाई मल्टिप्लाई गर्दाखेरि एएक्स हुन्छ माइनस ए र माइनस बी मल्टिप्लाई गर्दाखेरि एबी हुन्छ इक्वल टु जिरो हुन्छ है यसबाट अब हामी के भन्न सक्छौँ हेर्नु त ए प्लस बी एक्स प्लस एबी इक्वल टु जिरो हुने रहेछ है यसबाट हामी सम भनेको यो यो र यो कम्पेरिजन गर्ने हो भने ए प्लस बी भनेको सिक्स हुन्छ यो यो र यो कम्पेरिजन गर्ने हो भने एबी भनेको सिक्स हुन्छ है यसरी हाम्रो के हुने रहेछ भने एक्स स्क्वायर माइनस सम एक्स प्लस प्रडक्ट हुने रहेछ क्वालिटिक इक्वेसनलाई हामी यस्तो खालको फर्ममा लेख्न सक्छौँ है र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नु होला र यसपछि यहाँ तपाईँहरूले एन्सर यहाँ भेट्न सक्नुहुन्छ र यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू